ओम नमो भगवते वासुदेवाय नमः। समस्त भक्तवृन्दहरु, आज हामी चतुर्मास भागवत का रहस्यमय कथा श्रवण गर्दै भाग 122 औं आइपुगेका छौं। आजको कथा आजको आध्यात्मिक ज्ञान गंगामा अवगान गर्नको लागि विश्वभरिबाट यी कथा अमृतहरूलाई पान गर्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरु, समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरु, यहाँहरू सम्पूर्णमा सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै आउनुहोस्। भक्तवृन्दहरु, भगवान श्री कृष्णले श्री वृन्दावन धाममा लीला गरिराख्नु भएको छ। हिजो हामीले सुनिरहेका थियौँ वृन्दावनको महत्व। अब अगाडि कथामा के हुन्छ, भगवानले कुन लीला गर्नुभयो, यी कथा अमृतहरूलाई पान गरौँ, किनकि यो कार्तिक महिना चतुर्मासको अन्तिम महिना पनि हो। वनम वृन्दावनम नामम पशभ्यम नवकाननम गोप्य गोपी गवाम सेभ्यम पुण्यादि तृणवीरुदम। कस्तो राम्रो छ। वृन्दावनम गोवर्धनम यमुना पुलिना निच वीक्षा सासीदु त्वमा प्रीति राम माधवयोर नृपः। सारो आनन्द। श्री वृन्दावन भनेको नि दिव्य प्रेमको नगरी, भक्तिको नगरी। वृन्दा भनेको एउटा तुलसी त हो, तुलसीको नाम नै एउटा वृन्दा हो। तुलसी पहिलेदेखि नै विष्णुकी प्रिया हो, तुलसी नै तुलसीको वन हो। वृन्दाको अर्थ हो हिंसा पनि, हिंसा निषेध स्थान हो। मैले भने नि त्यही भएर अहिले त्यहाँ अहिले होइन पहिलेदेखि नै आजसम्म वृन्दावनभित्र काठमार माछा मासु केही पनि पाइँदैन। बडा अचम्मको त यो ठाउँ छ, अहिले पनि त्यत्रो धाममा छैन। मैले हिजो कथा छ नि त्यही भएर एलोपेथिक त तपाईँ आउट गर्न हाँट्दैछन् त्यहाँनिर। त्यस्तो प्रेमको न त्यति छ, साधु सन्तहरूको जमात मठ मन्दिरहरू त्यस्ता छन्, त्यति छन्। हो, वृन्दाको अर्थ हो हिंसा निषेध स्थान हो, जहाँ कुनै प्रकारको पनि हिंसा नहोस्, वैरभाव नहोस्, त्यही प्रीति भूमि नै वृन्दावन। त्यो भूमि, त्यो घर, त्यो स्थान हामीले पनि बनाउन सक्छौँ, सम्भव चाहने हो भने वृन्दावनमा, जहाँ भगवानलाई स्थापित गर्छौँ, जहाँ शालिग्रामलाई स्थापना गर्छौँ, जहाँ गोपालजीलाई स्थापना गर्छौँ, जहाँ शिवको स्थापना गर्छौँ, जहाँ हत्या हिंसा काटमारहरू बन्द भए बस भइगयो नि, त्यही हो वृन्दाको नगरी। प्रेमको हिंसा निषेधित, कुनै वैरभाव छैन, हिंसा नहोस्, त्यही प्रीतिभूमि वृन्दावन हो। श्री वृन्दा श्री राधाजीको नाम पनि हो। वन शब्दको अर्थ राम भजन का लागि हो। वन क्षण समाभक्तौ स्वयं भगवानले भन्नुभएको छ, इदं वृन्दावनं रम्यं मम धामैव केवलं पञ्चयोजनमेवं हि वनेदं देहरूपकम्। यो पाँच योजन पर्यन्त दो दिव्य धाम भगवानको नित्य आश्रय स्थान हो। यसमा मृत्यु हुँदा सिधै भगवत धाम प्राप्त हुन्छ। यस्तो छ वृन्दावनको महत्व। वृन्दावन धाम होइन है, वृन्दा तीर्थ जानु अरे, हरिद्वार तीर्थ गइस् भन्नु है कसैलाई, ए बद्री गयो कि छैनौ हौ भन्नु, ए उता मुक्तिनाथ तीर्थ धाम गयो कि गएनौ भन्नु। तर वृन्दावन चाहिँ भगवानको घर हो होइन। बाह्र वर्षमा एकचोटि प्रयागराजलाई ट्याक्स तिर्नुपर्छ, मालपोत तिर्नुपर्छ, बुझ्नुभयो नि। सबै तीर्थहरूले ट्याक्स तिर्न जान्छन्, हामी पनि त जग्गा जमिनको सबैको मालपोत तिर्दैनौँ, तीर्थहरूले ट्याक्स तिर्न जान्छन्। कयौँ तीर्थहरू सबै गए प्रयागराजमा गएर, किनकि तीर्थहरूको राजा हुन् नि त प्रयागराज, सबै गए तर वृन्दावन जाँदैन। कम्ती रिस उठेनछ प्रयागराजलाई, ए सबै तीर्थहरू आएर एकचोटि भेट गर्छन् बाह्र वर्षमा एकचोटि, टेक्स तिर्न आउँछन्, गफसफ हुन्छ, तर वृन्दावन आउँदैन। बडा विचित्र लाग्यो उनलाई। प्रयागराजले भने, अब मलाई तीर्थहरूको राजा त ब्रह्माजीले बनाउनु भयो, सबै तीर्थहरू आउँछन्, वृन्दावन नै आउँदैन। प्रयागराजलाई दिक्क लागेछ, हेर्नु ए बडा राम्रो कथा छ ल। अनि गएछन् प्रयागराज कहाँ, ब्रह्मलोकमा, ब्रह्माजी दाढी सुमसुमे हुँदै बस्नुभएको थियो। प्रयागराज किन आज बिहान बिहानै भन्दा, प्रभु तपाईँले मलाई तीर्थहरूको राजा बनाएको होइन भन्दा, अँ हो मैले त तीर्थहरूकै राजा बनाएको, त सबै तीर्थहरू ट्याक्स तिर्न आउँछन् तर वृन्दावन धाम, वृन्दावन त कहिले पनि आउँदैन, वृन्दावन तीर्थ त कहिले पनि आउँदैन। ब्रह्माजीले भन्नुभयो लोकमा त के जान्नु त अनि भनेर भन्नुभयो। अनि कसलाई जान्छ, जाउँ माई महेश्वरलाई, भोलेनाथलाई सोधौँ, हँ बाबा भोलेनाथलाई सोधौँ भने। अनि प्रयागराजलाई लिएर ब्रह्माजी जानुभयो कहाँ, कैलाशमा। बाबा मैले यी प्रयागराजलाई तीर्थहरूको राजा बनाएँ, सबैले आएर टेक्स तिर्छन् अरे, तर वृन्दावनले टेक्स तिर्दैन, के गर्ने होला भनेर, म त के जान्नु त, जाउँ नारायणको शरणमा भने, विष्णुको शरणमा गए, प्रभु भने, सबै के भयो भनेर भन्दा, तीर्थहरूको राजा मैले बनाएको थिएँ प्रयागराजलाई, सबै तीर्थहरू आउँछन् तर प्रया के अरे वृन्दावन धाम चाहिँ कहिले पनि ट्याक्स तिर्न आएनन्,
विष्णु भगवानले भन्नुभयो मलाई पनि के थाहा, कहाँ जाउँ त, जाउँ गोलोकमा जहाँ द्वारिकाधी श्री कृष्णचन्द्र प्रभु हुनुहुन्छ। गए सबै देवी देवताहरूको जमात, आज भिड बढ्यो गोलोकमा, भगवान श्री कृष्णले स्वागत गर्नुभयो। दिव्य लोकमा त भगवान नित्य विराजित हुनुहुन्छ, एउटा लीला हो वृन्दावनमा त गर्ने होइन। अनि ब्रह्माजी सबैले भने प्रभु, ब्रह्माजीले तीर्थहरूको राजा प्रयागलाई बनाइदिनु भयो, सबै तीर्थहरूले 12 वर्षमा एकचोटि भेट गर्न आउँछन्, तर वृन्दावन 100 वर्ष भइसक्यो, कहिले पनि ट्याक्स तिर्न आएनन्, भेट गर्न आएन, के गर्नु, तीर्थहरूको राजा बनाइदिएँ मैले तर वृन्दावन किन आएन भनेर भन्दा भगवान कृष्णले मुसुक काँच्दै भन्नुभयो, हे ब्रह्मदेव, हे प्रयाग, हे विष्णु, हे शिव, मैले त ब्रह्माजी तपाईँले प्रयागराजलाई तीर्थहरूको राजा बनाउनु भयो ठिकै गर्नुभयो, तर वृन्दावन त कसरी तीर्थ हुन्छ, अनि तीर्थहरूको राजा न प्रयागराज हुन्, मेरो घरको राजा त होइनन् नि त, वृन्दावन त स्वयं मेरो घर हो, वृन्दावन स्वयं म निवास गर्छु, नित्यम वृन्दावन स्थित हो, म त वृन्दावनलाई छोडेर पादम एकम न गच्छति, एक पाइला पनि म सर्दिनँ प्रयाग, तिमीलाई ब्रह्माजीले बनाएको तीर्थहरूको राजा, मेरो घरको राजा त होइन नि, वृन्दावन मेरो घर हो, त्यसैले वृन्दावन कहिले पनि माल पोत बुझाउन, त्यो ट्याक्स बुझाउन आउँदैनन् भनिदिनु भयो। प्रयागराजलाई चित्त बुझ्यो, सबै देवी देवताहरू फर्केर आए। यसकारणले मैले भन्न खोजेको के हो भने वृन्दावन भनेको भगवानको स्वयं घर हो, बुझिबक्छु, बुझ्नुभयो नि होइन, स्वयं भगवानको घर हो, त्यो तीर्थ होइन, तीर्थ त अरू अरू हुन्, बद्री अरू अरू सबै बद्री केदार आदि गरेका तीर्थहरू जहाँ भयो त्यही तीर्थ हो, तर वृन्दावन चाहिँ तीर्थ होइन, वृन्दावन स्वयं भगवानको धाम हो, भगवानको घर हो, यो सम्झेर वृन्दावन जानु अरे बहुतै प्रेम हुन्छ। त्यसैले याद तपाईँलाई जानकारी गरौँ, प्रयागराजमा सबै तीर्थ जान्छन् 12 वर्षमा छु, तर वृन्दावन जाँदैन, किनकि वृन्दावन स्वयं भगवानको घर हो। 5 योजन पर्यन्त जो दिव्य धाम भगवानको नित्य आश्रय स्थान हो, यसमा मृत्यु हुँदा सिधै भगवत धाम भाष हुन्छ, यस कारणले महत्त्व धेरै छ। त्यसैले त म त जहाँ गोपालजीलाई राख्नुहुन्छ, जहाँ श्री कृष्णलाई राख्नुहुन्छ, जहाँ तुलसी रोप्नुहुन्छ, कमसेकम एकादशीका दिन, पूर्णिमाका दिन, हत्याहिंसा होइन, अब कहिले सधैँ हुने घरमा यसरी बार्दै आउन थाल्यो भने त एक दिन वृन्दावन त बन्छ नि त। त्यसैले वन्दे वृन्दावनम धामम, वृन्दावन नदी द्रवम, वृन्दावन लता गुल्मन, वृन्दावन भुवो रजः, वृन्दावन भवान जीवान, वृन्दावन नज गोपिकाः, वृन्दावनेश्वरी सृष्टिम, वृन्दावन विहारिणम। कस्तो राम्रो छ, आज श्लोक पनि गाउन मन लाग्यो। यस्तो दिव्य धाममा कुनै काम क्रोध आदि अधर्म कसरी टिक्न सक्दछ, सबै ग्वाल बालहरू, वृन्दावनहरू, कुञ्ज कलरीहरू, लता गुल्महरू, यमुनाको पावन तट फुलिनलाई हेरेर बडा प्रसन्न चित्तले हाँस्दै खेल्दै रमाइरहेको बेलामा गोरुको रूप धारण गरेर एउटा राक्षस विशाल काय वत्सासुर आइपुग्यो। लु हेर्नु है, यहाँ पनि कंसले पठाएको पठाइ छ, वत्सासुर पठायो, भगवानले मधुर मधुर बाँसुरीको तान बजाइराख्नु भएको थियो, वंशीको पुकार सुनाउँदै हुनुहुन्थ्यो। यमुना भनेको भक्तिको किनारमा दुई बाधाहरू उपस्थित हुन्छन्, एउटा वत्सासुर, वत्सासुर भनेको अज्ञान अन्धश्रद्धा हो, दोस्रो हो बकासुर, बकासुर भनेको दम्भ, बकुल्लो भनेको चाहिँ दम्भको प्रतीक हो वत्सासुर भनेको, बक भनेको चाहिँ भक्त अर्थात् दम्भी हो क्या, बक बकासुर भनेको चाहिँ दम्भी, भक्तिको किनारमा दम्ब आएर बस्छ, भक्तिको किनारमा दम्ब आएर बस्छ, उसको घाटमा, उसको घाटमा नफस्नु, उसको व्यवहारमा नफस्नु, दम्ब समान अरू कुनै पाप छैन, अन्य पापहरूको प्रायश्चित्त गर्न सकिन्छ, तर दम्ब, दम्ब भनेको घमण्ड है, फेरि नबुझ्नु होला नि, फेरि त्यो घमण्डीको कुनै प्रायश्चित्तै छैन, अरे गल्ती गरियो, कसैको साग चोरियो भने मुक्का हान्नु के हान्नु, यी सबै व्यवस्था छ नि, अहिले मैले धेर पोलपट्टि खोलिनँ, तर जो दम्भी छ नि, अभिमानी छ नि, घमण्डी छ नि, त्यसको कुनै प्रायश्चित्त नै छैन, चोरी गरियो, एकादशीका दिन अन्न खाइयो, सधैँ व्रत गरेको झुकिएर ला भन्यो भने प्रायश्चित्त हुन्छ, चान्द्रायण व्रत छ, तर जो दम्भ भएर हुप्प फुलेर बस्छ भने त्यसको के प्रायश्चित्त हुन्छ, प्रायश्चित्त छैन, जसले बाहिरी चोला राम्रो छ तर अन्तर तथा भित्री कार्य मैलो छ भने त्यो बकासुर हो, गोविन्द भगवानको। त्यसैले हामीले के गरेका छौँ, भागवतको कथाले बकासुरलाई मार्दैछौँ, कृष्ण रूपी कथा अमृतले हृदयमा बसेको बकासुरलाई मारे पछाडि आनन्दै आनन्द आउँछ, बकुल्लोको चुच्चो होलो
कीर्ति र धनको लोभले आफ्ना साथमा दम्भ पनि आउँछ। बुझ्नुभयो नि ए गुरु, यो दम्भ आउनुको कारण के हो भन्नु होला। खाली कीर्ति बढी खोज्नुको भने पनि आयो। बुझ्नु भएन? जसले कीर्ति खोज्छ, कीर्ति अनि जसले धन खोज्छ त्यो मान्छे के हुन्छ, त्यो मान्छेलाई दम्भ आउन सक्छ। यस कारणले गर्दा ख्याल गर्नुपर्छ, यो नआओस्। त्यस कारणले गर्दा यमुना भक्तिको किनारमा बकुल्ला दम्भको आगमनले सारा खेल बिग्रिन्छ। भक्ति पनि सखाब हुन्छ, दम्भ आयो भने अरू सबै थु गर्नु घमण्ड नगर्नु। कतिजना सुनाउँदै हुनुहुन्थ्यो, कति धेरै अभिमान आउँथ्यो, कति धेरै ठुस्किने बानी थियो, चतुरमा सुनेपछि सबै शान्त भयो भन्नुहुन्थ्यो। कस्तो आनन्द छ जीवनमा भन्नुहुन्थ्यो क्या। हेर्नु त, नभए एउटा केही परो रिसाइ भयो। अब बुढाले जति गाली गरे पनि चुप लागेर सुनिदिरहन्थ्यो भने कतिन्जेल गाली गर्नु होइन। त्यस कारणले गर्दा बुढा न बुढी सबैको एउटै, त्यसैले ज्ञानी भन्नुपर्छ, दम्भलाई हटाउनु पर्छ। देशलाई हटाइयो भने व्यक्तिको जीवन सारा उन्नतमय हुन्छ, सुखमय हुन्छ। त्यस कारणले गर्दा धेरै लोभ नगर्नु है त, बुझ्नुभयो नि। धेरै कीर्ति राख्ने पनि काम नगर्नु, धेरै कीर्ति पनि कहीँ, कीर्ति त आफूले राख्ने हो, नखोज्नु भन्न खोजेको। कीर्ति नखोज्नु, मैले यति काम गरेको थिएँ मैले भन्दैन नभन्नु। कीर्ति कृष्णको लागि, कृष्णमा समर्पित होस् कीर्ति। हाँ, मैले हिजो भने नि, त्यही भएर चौतारी आफै बनाएर मरियो भने चौतर्फी हाम्रो प्रशंसा हुन्छ। पार्टी पौवाहरू आफै बनाइयो भने अनि हाम्रो चौतर्फी प्रशंसा हुन्छ। त्यसैले कीर्ति र धनको लोभमा दम्भ पनि आउन सक्छ। भगवान्सँग कामना गरौँ, कीर्ति आफ्नो मेहनतले कमाऊ, अरूले होइन कीर्ति बढाइदिने, धन पनि कमाउनु, लोभ नगर्नु, लोभ चाहिँ नगर्नु, त्यो लोभमा नबस्नु, फेरि दम्भ आउँछ। कहिले भरिन्छ र यो खोपडी? ए भन्नु न हौ तपाईँहरू, आजसम्म धन कमाएर कसैलाई पुगेको छ? जम्मा गर्दा गर्दा आखिर के को लागि? एक दिन त सबै छोड्नु पर्यो। हेर्नु त, कस्तो डरमर्दो स्थिति छ कोरोनाको कारणले गर्दा। कति डराएका छौँ हामी, घर घरमा डराएका छौँ। डर त छ नि त हामीलाई, किनभने कस्तो रोग, रोग लागेपछि न कसैले छुन पाउने, न कसैले छेउमा गएर बस्न पाउने, कस्तो विचित्र समय आयो भक्तवृन्दहरू। सोचेका थियौँ हामीले, हामीलाई माया लाग्छ, हामीलाई प्यार लाग्छ, त्यसले थामो र। त्यस कारणले गर्दा पहिले त पञ्चक पर्यो भने, के अरे, पञ्चकमा कसैको मृत्यु भयो भने पाँचैजनाको त्यो आफन्तहरूमा कसैमा पाँचजनाको मृत्यु हुन्छ भनेर पुतलाहरू जलाउने तल चलन थियो, कुसका पुतला बनाएर अनि त्यो दोष कटाउने चलन थियो। अब यो पञ्चकभन्दा पनि खतरनाक त कोरोना आयो। लु हेर्नु त, कस्तो खतरनाक भने, यसको के भर र? परमात्माले सुरक्षित राख्नुहोस्। पाप गरेको छु भन्नै हुँदैन, यो कोरोना त पाप गरेर हुँदैन, कसरी आइपुग्दो रहेछ। ईश्वरसँग कामना गरौँ, भगवान्सँग यो कामना गरौँ। संसारमा लोभको भाँडो कहिले पनि भरिँदैन, कहिले मनुष्यको त झन् खोपडी कहिले पनि भरिँदैन। लोभीको भाँडो भन्छ नि, त्यो लोभी भनेको त्यो खबुल्टी नै त्यस्तो छ कि। हाम्रो एउटा कथा सुनाउँछु ल दृष्टान्त। एक दिन नारदजीले बाटोमा एउटा त्यो माग्नेलाई भेट्नु भएको छ क्या, भिखारीलाई, साह्रै धेरै गरिब रहेछ, अनि च्यात्तिका यस्तै फाटेका कपडा लगाएर माग्दै हिँड्दो रहेछ। अनि नारदजी नारायण नारायण गर्दै जाँदै हुनुहुन्थ्यो। त्यो देख्नु भएछ माग्नेलाई, भिखारीलाई देख्नुभयो। अनि त्यो भिखारीलाई त अब के हो, नारद होस् न के होस् नि, भिक्षाम देऊ भन्नु, नारदजीसँग पनि भिख मागे। अब नारदजी आफै सन्त, के दिनु, गोजी छाम्ने कुरै भएन, गोजी बगा लुगै छैन। हाँ, सन्तहरूको त कहाँ हुन्छ, सन्तहरूको हुँदैन नि त। त्यही भएर अब अहिले त झोलीमै सबै थोक राख्न पनि थालेका छन् साधु सन्तहरू पनि, मोबाइलहरू पनि त्यो माला झप्ने झोलीमै हुन्छ धेरैको, धोतीमा नभए पनि झोलीमा हुन्छ। तर वास्तवमा सन्तहरूसँग, सन्तहरूको कपडामा के हुँदैन, जेब हुँदैन, गोजी हुँदैन, गोजी हुँदैन। नारदजीले के हात हाल्नु, अब केही त थिएन, त्यो एउटा वीणा थियो, नारायण नारायण गर्नुहुन्थ्यो। अनि नारदले भन्नुभयो, तिमीलाई कति पैसा पायो भने सधैँका लागि माग्न छोड्छौ भन्नुभएछ बिचरा। जीवनमा पहिलोचोटि नारदसँग मागो, ए बहुत मजाले सुन्नु है, तिमीलाई कति पैसा चाहिँ चाहिएको छ, लु भन भन्नुभएछ नारद, लु भन। आखिर मेरो अगाडिमा आयो आजसम्म, नारदजीले भन्नुभयो, माग्ने मान्छे मेरो अगाडि आएका थिएनन्, तिमी पहिलोचोटि आयो, लु भन, ए ए भाइ लु भन, कति चाहियो तिमीलाई, कति पैसा चाहिँ पायो भने माग्नै छोड्छौ, म यति पैसा दिन्छु तिमीलाई, फेरि माग्नै पर्दैन तिमीले। नारदजीले सोध्नु भएको छ, कतिको आवश्यकता छ, लु भन, जसले गर्दा सधैँको लागि माग्नु पर्नु नपरोस् भनेर भन्दा, भिखारीले भन्यो, महाराज
सधैँको लागि नमाग्ने गरी यही मेरो एउटा कमण्डलु भरियो पुग्छ। यो कमण्डलु भरियो भने जीवनमा कसैसँग पनि म माग्दिनँ, यसैलाई यसैबाट खाएर म बस्छु, मलाई पुग्छ भने। नारदजीले आफ्नो परिचय दिँदै भन्नुभयो, सुन सुन म नारद हुँ, म तिमीलाई अहिले पैसा दिन सक्दिनँ किनभने म त सन्त हुँ, मसँग त छैन, तर एउटा कुरो मसँग नभए पनि तिमीलाई पैसाको व्यवस्था गरिदिन सक्छु, यो कमण्डलु भरिदिने व्यवस्था म गर्न सक्छु। ती भिखारीले भने अवश्य त्यसो भए त झन् राम्रो हो, तपाईँसँग छैन भने कसले भरिदिन्छ त मेरो यो कमण्डलु भन्दा, अब तिमीले जीवनमा भाग्नै पर्दैन, एउटा चिठी लेखिदिन्छु। कसलाई भनेर भन्दा कुबेरलाई लेखिदिन्छु। हाँ कुबेर कुबेर भनेर यता फेरि म कुबेर होइन धनाध्यक्ष कुबेर धनपति कुबेर जाऊ तिमी अलकापुरीमा जानु कुबेर कहाँमा जानु उनी धनका अध्यक्ष हुन्छ। जति चाहियो भने तिमीलाई कमण्डलु भरेर पैसा पठाइदिन्छन्, अझै ठुलो कमण्डलु छ भने लैजाऊ भनिदिनु भएको छ। नारदजीले त्यसलाई के भनिदिनु भयो, यो यत्रो यत्रो सानो कमण्डलु होइन, अझै तिमीलाई अझै ठुलो कमण्डलु छ भने त्यो पनि लिएर जाऊ, यो कमण्डलुमा त कति अट्लाएर भनेर भन्यो। माग्नेले भन्यो होइन मलाई यति कमण्डलुमा अटे पुगिहाल्छ भन्यो। अब नारदजीले चिठी लेख्नुभयो तिनेरी बहुत हेर्न सुन्नु है, नारदजीले चिठी लेख्नु भएछ अनि हे धनाध्यक्ष हे कुबेर, मैले एउटा यो धरतीबाट एउटा भिखारीलाई हजुर समक्ष पठाएको छु, चिठीमा लेखेको अरे नारदजीले, यो माग्ने हजुरकामा आइसके पछाडि यसले जुन कमण्डलु थाप्छ यो कमण्डलु भरेर पठाइदिनु, यहाँभन्दा उसलाई इच्छा छैन यति नै भरेर पठाइदिनु होला भनेर उहाँले सिग्नेचर गरिदिनु भएछ। उही म देवर्षि नारद भनेर सट्ट सिग्नेचर गरिदिनु भयो नारदजीले। अनि त्यो भिखारीलाई पनि ल चिठी पनि लिएर जाऊ कमण्डलु लिएर जाऊ हुन्छ भनेर अब नारदजीको चिठी लियो, पत्र लियो, भिखारी पत्र लिएर कुबेर कहाँमा गयो। अब त उसको त हिँडाइ नै बेग्लै भइगयो नि, स्टाइल नै चेन्ज भयो, जाँदैछ कुबेर कहाँ। अनि त्यस पछाडि सैनिक पालेहरूले भने हे हे को को भनेर भन्दा म भनेर भन्यो। अनि को त हेर्दाखेरि त भिखारी त्यस्तै लुगा लगाएर गएको छ, के भयो यसरी चिठी सर्काइदिँदो रहेछ क्या। चिठी देख्ने बित्तिकै त नारदजीको सिग्नेचर छ, कसैले बाटामा रोकटोकै गरेन उनलाई, नारदजीको सिग्नेचर छ होइन, नारदजीले सही छाप गरिदिएको छ, ठुला मान्छेको सही छाप कहाँ कहाँसम्म चल्छ होइन, त स्वयं नारदजीले नै सिग्नेचर गरेर पठाइदिएको छ, कसैले पनि रोक्न सकेनन्। अनि त्यस पछाडि अनि कुबेर कामा पुगे, भिखारी पत्र लिएर कुबेरका सेवकहरूलाई सेवक बोलाएर भिखारीले अन्तिममा मूल गेटमा पुगेर भने नारदजीको आदेश छ यो कमण्डलु भरिदिनु, म यसैको लागि आएको। अब अनि त्यस पछाडि हस् हामी कुबेरलाई खबर गर्छौँ। अनि त्यसबाट सेवकले लगेर भने महाराज नारदजीको एउटा सिग्नेचर लिएर एउटा मान्छे आएको छ, एउटा भिखारी आएको छ, त्यसलाई कमण्डलु भरिदिनु पर्ने। कुबेरले रिसाउँदै भने यति सानो कुराको लागि मलाई सोधिराख्नुपर्छ, जाओ दिए त्यति एउटा भाँडो चाहिँ भर्नलाई पनि मलाई सोधिराख्नुपर्छ, लुजा गएर के गरिदिनु त त्यसको त्यो कमण्डलु भरिदिनु आस भयो भनिदिनु भयो। सेवकहरू कुबेरको आज्ञा पाए अनि माग्नेलाई भने लु थापा कमण्डलु भनेको, अनि भिखारीले पनि कमण्डलु अगाडि थापिदिए, कुबेरका सेवकहरूले भिखारीको कमण्डलुमा रत्नहरू हालिदिए, भरिँदैन, पात्र त एउटा सानो सानो छ, सुन्नु है कथा, पात्र त एउटा सानो सानो छ, भरिँदैन, जति पैसा हाले भरिँदैन, चान्चुनी हाल्दा पनि भरिँदैन, नोट पैसा हाल्दा पनि भरिँदैन, सुन हाल्दा पनि भरिँदैन, ती हालेको छ कहाँ जान्छ जान्छ थाहै छैन। हैरान भइसके कुबेरका त कतिवटा त्यो के भन्छ त्यो पैसा राख्ने ढुकुटी, त्यो ढुकुटी नि कतिवटा भरिए भरियो, अनि त्यहाँबाट हैरान भए, दिनभरि हाल्दा पनि भरिएन। अनि सेवकले भनेर महाराज भने हजुर तपाईँले जुन माग्ने भिखारीलाई जुन नारदजीको सिग्नेचर लिएर आएको थियो त्यसलाई दिनुभएको थियो त्यसको कमण्डलु नै भरिँदै 19 ढुकुटी सकिसके। कुबेर त आफै सम्झेर पछि पछि नभए अरू 2-4 ढुकुटी हाले, तर पनि त्यसको त्यो कमण्डलु भरिएन, जति हाले पनि खालीको खाली छ, जति गर्दा पनि कमण्डलु भरिएन। कुबेर हैरान भएर अनि त्यस पछाडि नारदलाई खबर गरे, नारदजी पनि बोराका बोरा पैसा खन्ने आएको देखेर छक्क पर्नुभयो, आएर नारदजी पनि त्यहीँ आउनु, तर नारदजी पनि आएर भन्नुहुन्छ भिखारीको किन झोली भरिएन, सिग्नेचर त मैले गरेको थिएँ। कुबेर रिसाउँदै भने कस्ता कस्ता मान्छे पठाउनुहुन्छ हौ प्रभु, अलिकति ठिक खाला मान्छे पठाउनु न, कमण्डलु नि भरिँदैन। अब नारदजीले परबाट यसो गरेर चियाएर हेर्नु,
यो माग्नेको यो बोराका बोरा पैसा हाल्दा पनि नअटे पछाडि नारदजीले थाहा पाउनु भयो। कुबेर बन्द गर बन्द गर, चुपचाप बन्द गर, अब बन्द गर, एक पैसा दिन बन्द गर भन्नुभयो नारदजी। किन? किनभने पख पख एकछिन पख पैसा दिन बन्द गर। अब देवर्षि नारदजीले त्यो भिखारीसँग भन्नु भएछ, दे दे तेरो कमण्डलु दे दे यो भन्नुभयो। किन महाराज? दे कमण्डलु भन्नुभयो। मा नारदजीलाई मागे पछाडि भिखारीले कमण्डलु दियो। अब नारदजीले त्यो पात्र पल्टाएर हेर्नुभयो, त्यो कमण्डलुको पात्र पल्टाएर हेर्दा हुँदा त त्यहाँ त त्यो कमण्डलुभित्र त मान्छेको लोभको खोपडी पो रहेछ, जति गरे पनि कहिल्यै नभरिने लोभको खोपडी पो रहेछ। भक्तवत्सल भगवानको जय हो। कहिल्यै पनि नभरिने खोपडी बोकेर हिँडेको रहेछ हो। त्यसैले यो मान्छेको खोपडी हुन्छ नि, कहिले पनि भरिँदैन भयो। हाँ, अरे खोपडीमा लोभ बसुन्जेल जे गरे पनि यो लोभको भाँडो भरिँदैन हो। भक्तवृन्दहरू, आजसम्म कसको भरियो भन्नु न हो? टन्न पैसा पुगेर कोही गएर आजसम्म मलाई भयो भनेर कसैले छोडेर आजसम्म छैन। बल्ला सम्पत्ति बेसरी हृदयमा जाला प्रतिष्ठा भनी, कस्तो कुरो छ? बड्ला सम्पत्ति बेसरी हृदयमा जाला प्रतिष्ठा भनी, प्रतिष्ठा जाला कि इज्जत जाला कि के जाला कि भनेर थछाड मछाड छ। तर एउटा कुरो मैले यो कथा सुनाएको किन भन्दा, आजैदेखि व्यापार बन्द गर्नुहोस् भनेर होइन। अझ आठ घन्टा ड्युटी गर्नुहुन्थ्यो भने दस घन्टा गर्ने, नम्र बोल्ने, मिठो बोल्ने, व्यवहार राम्रो गर्ने, तर लोभको खोपडीलाई हामीले भगवानको नामले भर्ने हो, धनले भर्ने होइन, पदले भर्ने होइन, कीर्तिले भर्ने होइन, दम्भले भर्ने होइन, त्यो खोपडीमा बसुन्जेलसम्म यो लोभको भाँडो भरिँदैन। बुझ्नुभयो नि? त्यस कारणले गर्दा मान्छेको लोभको खोपडी भनेको बडा डेन्जर हुन्छ, कुबेरले पनि भर्न सक्दैन, नारदजीले आफै बन्द गर भन्दैन। अब तपाईँहरू भन्नुलाई गुरु यो खोपडी चाहिँ कहाँ हुन्छ भनेर, खोपडी यता पछाडिपट्टि हुन्छ हौ, यता पछाडि के भन्छ तपाईँहरूकोतिर, कता कता त घिचुक पनि भन्छ होला है, अन्यथा नलिनु होला, शब्दहरू अलिक त्यस्ता पनि हुन्छ। यो पछाडि क्या यता पछाडिपट्टि हुन्छ नि, यो पीठको भागदेखि माथि टाउकाको मुनि खोपडी हुन्छ, कसैको त गहिरो न गहिरो, गहिरो न गहिरो, गहिरो न गहिरो हुँदो रहेछ। किन? त्यो खोपडी कसै कसैको चाहिँ पुरा भरिएर आएको हुन्छ। त्यस्ता मान्छेहरू चाहिँ अलिकति दानी हुन्छन् अरे, अलिकति खुल्ला दिलका हुन्छन् अरे, यसो गरौँ न त हो, गरौँ है, अलिअलि दिउँ न हो भन्छन् क्या, ए गरौँ गरौँ गर्नुपर्छ भन्छ। तर यहाँ माथि तलैबाट गहिरो भएर आएको छ भने चाहिँ कोनी है, फेरि थर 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 हुन्छ। हँ, त्यस कारणले गर्दा यो दम्भ कीर्तिको कुरोमा एउटा कथा पनि सुनाइदिएँ मैले, हेर्नु त आज। त्यस कारणले गर्दा बकुल्लाको चुच्चो लोभ हो, कीर्ति धनको लोभ हो, आफ्ना साथमा दम्भ पनि ल्याउन सक्छ। त्यस कारणले दम्भ नभइकन दयालु भएर धन कमाउनाले दुःखीहरूको सेवा, सबैको सेवा गर्न पुग्छ, आफ्नो पनि कीर्ति रहन्छ। त्यसैले एकपटक भगवान् श्री कृष्ण आफ्ना बालबालिकाहरूको साथमा वनमा गाई वस्तुहरू चराउँदै खेलिराख्नु भएको थियो, र ती बालकहरूका सद्भावको वर्णन कुन शब्दमा गर्ने र श्रीहरिका साथ खेल्ने सु अवसर पाएका छन्। जसको दर्शनका निमित्त योगीहरू ऋषि मुनिहरू लालायित भइरहेका थिए, तिनै परब्रह्मका साथ ती गोपाल बालकहरू खेलिरहेका छन्, र सधैँ बालकहरू खेलकुदमा लागिरहेका थिए। यतिकैमा त्यहाँ अघासुर आइपुग्यो, उसलाई कंसले पठाएको थियो, बकासुर र पुतनाको सानो भाइ हो यो। जहाँ अज्ञान र दम्भ हुन्छ त्यहाँ पाप तुरुन्त आइपुग्छ। भक्तवृन्दहरू, यी सबै कथाका एक एकवटा रहस्यहरू पनि छन्। अघासुर भनेको अजिङ्गरको रूप लिएर आयो, अजिङ्गरको रूप लिएर आएको यो, अनि ती केटाकेटी थिए नि गो बालाहरू सबैलाई निल्ने इच्छाले बाटोमा सुतेछ। त्यो त यस्तो रुखमा ओडार जस्तो बनाएर तलको तल राखो, माथिको त गरेर माथिसम्म पुर्यायो यसले, यो अघासुर अजिङ्गरको रूप धारण गरेर। किन? यो गुफामा यिनीहरू आउँछन् गाई चराउँदै जाँदा, विशाल मुखलाई बनायो, त्यसभित्र पस्छन् यिनीहरू, कृष्ण पनि आउँछन्, म झ्याम्म मुख बन्द गरिदिन्छु, सास फेर्न गाह्रो हुन्छ, सबै मर्छन् भन्यो। अजिङ्गरको मुखभित्र बसेका बालकहरू थाहै भएन, आहा यहाँ त कोही गुफा पो रहेछ भन्दै भन्दै भित्र प्रवेश गरे। श्री कृष्णले यसो हेर्नुको सबै भित्र परिसके, मेरा लागि भनेर नि यिनीहरू वनमा आएका छन्, अब मैले गर्नु हुँदैन भनेर त्यस पछाडि के गरे त
पापी अघासुर को पेट में पुगेगा व्यक्ति स्वयं आफै बाहिर निस्किन सक्दैनन्। कुनै बाहिरको पुण्यशाली सन्त या महाप्रभुले मात्रै उनलाई बाहिर तान्न सक्छन्। त्यो हो कृष्ण, त्यो हो कृष्णको भक्ति, त्यो हो रामको भक्ति, त्यो हो शिवको सन्त, शिवको सत्सङ्ग। कस्तो राम्रो कुरा छ। पापी भनेको अघासुरको पेटमा पुगेको व्यक्ति, मृत्युको मुखमा पुगेको व्यक्ति, यमराजको फन्दामा पुगेको व्यक्ति कसरी बाहिर निस्किन्छ त यो संसारबाट? कुनै बाहिरका पुण्यशील सन्तले महाप्रभुले उसको ज्ञान पाएर मात्रै उतर्ने, नभए त दलदलमा गयो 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 सकियो। किन? एउटा सर्पले भ्यागु त खाँदै गरेको हुन्छ, त्यो भ्यागुतोको मुख कमसेकम उतापट्टि रहेछ भने सर्पले खाँदैछ, ट्वार ट्वार गर्दैछ, च्याँ च्याँ गर्दैछ, तर त्यो भ्यागुतोले अगाडि पुतलीहरू आयो भने त्यो भ्यागुताले पनि क्वाप क्वाप खाइरहेको हुन्छ। ऊ सर्पको मुखमा गइरहेको छ, मरिरहेको छ, र पनि उसले बाहिर पुतलेहरू आयो भने, खानेकुरा आयो भने ऊ पनि तछाड मछाड गर्न छोड्दैन। यस कारणले यो मनुष्यलाई स्वयं यस दण्डलबाट, यो भोगबाट, यो व्यवहारबाट सन्तहरूले अनि कृष्णका भक्तिले प्रेमले पुण्यशील सन्त महाप्रभुले मात्रै उसलाई जोगाउन सक्नुहुन्छ। तार्ने भनेको जोगाउनु। पाप र साप एक समान हो है भक्तवृन्द, यो अघासुर पनि साप हो, पाप र साप एक समान हो। सापले टोके पछाडि यदि त्यस अङ्गलाई तुरुन्तै काटिदिएको खण्डमा विष सारा शरीरमा फैलिन पाउने छैन। हो यस्तै प्रकारले पापको विचार आउन साथ नि त्यसलाई पनि त्यसै क्षण नष्ट गरिदियो भने हामी पनि बाँच्न सक्छौँ, आनन्द हुन सक्छ। सर्पले काट्ने बित्तिकै त्यो आउनु छ्वाट्ट पारिदिने भने त हुँदैन नि त, तर हामी त्यो गर्न सक्दैनौँ। सर्पको विष फैलिँदैन, पापको पनि त्यही। सर्पको विषको भाँति यदि पाप पनि केही समयका निमित्त पनि भित्र रहन गयो भने फेरि बाँचेर पनि फेरि पापमै प्रवृत्त रहन्छ। त्यस कारणले गर्दा पापको चिन्तन गर्नाले त्यो जम्ने छ। पाप पृथ्वीदेखि आकाशसम्म व्याप्त छ। अघासुरको एउटा ओढ पृथ्वीमा थियो, अर्को आकाशसम्म पुगेको थियो। मन सँगसँगै हिँड्छ, त्यस कारण पाप पनि तपाईँ हाम्रो साथसाथमा वन पर्वत जहाँ गयौँ त्यहीँ जान्छ। वासनाको प्रभावमा बगेर बगिरहेको यो जीव अन्तरात्माले रोक्दा रोक्दै पनि पाप गर्दै रहन्छ। वासनाको भेगमा ज्ञान बगेर जान्छ, पाप हुन्छ। जो पाप अजिङ्गरको पेटमा गइरहन्छ नि बाहिर आउन सक्दैन। हो भक्तवृन्दहरू, पाप बडो आकर्षक हुन्छ। पाप गर्ने प्रसङ्ग आओस् पापाचार नगरिकन कोही उपाय नभए पछाडि भगवान्लाई साक्षीभूत राखेर पनि पाप गर्नु, यसको अर्थ यो होइन। पापाचार गर्दै रहु भन्न खोजेको होइन, यस्ता समयमा भगवानको स्मरण चाहिँ गर्दै रहु। पापाचारहरू सबै समाप्त भएर जान्छन्। सन्त प्रभु नामको उच्चारण बार बार गर्दै रहन्छन्, त्यस कारण उनीहरूबाट पाप हुन सक्दैन। कतिवटा सन्त महन्तहरू अरूले भनौँ कि नभनौँ, हरे कृष्ण राधे कृष्ण भनिरहन्छन्। किन? अरूले भनौँ कि नभनौँ, मैले राधे कृष्ण भने अरूले भन्छन् भनेर होइन, स्वयं मेरो शरीरभित्र मेरा इन्द्रियभित्र पाप प्रवेश नगरोस्, पापको वासना नहोस्। त्यस कारणले प्रभु मेरो पाप वासनाको नाश गर्नुहोस्, मैले जब पाप गरेको थिएँ सो समयमा तपाईँ पनि त त्यहाँ हुनुहुन्थ्यो, मलाई सजाय पनि दिन सक्नुहोस् भनेर त्यस पछाडि मनुष्य स्वयं जान्दछ। अनि यो भयो भने मनुष्यको जीवन धन्य हुन्छ। हो भक्तवृन्दहरू, आजकल मानिसहरू के हुन्छ त भनेर भन्दा मानिसहरूमा प्रायश्चित्त गर्ने कुरो हुँदैन, भगवान्को नामै लिन चाहँदैन। हे पापी व्यक्तिले मात्रै हो मन्दिर जाने भन्छन् आजकल, लु हेर्नु त कति होला पाप। पापी व्यक्ति मात्रै गएर भगवान्को भजनमा नाच्छ, उसँग त यति पुण्य छैन कि ऊ त्यो भजनमा गएर आनन्द लियोस्, त्यो कथामा गएर उसले आनन्द आओस्, किनकि उसको हृदयमा त त्यति पनि पाप त्यति नै पुण्य छैन, त्यहाँ गएर जो आनन्द लिन सकोस् कहाँ दिन्छ त। त्यसैले भागवत समाधि भाषाको प्रयोग धेरै भएको छ। लौकिक परमत भाषा गहुँड छन्, समाधि भाषाको अभ्यासले भागवतको अर्थ बुझ्न सकिन्छ भक्तवृन्दहरू। त्यसैले अघ शब्दको अर्थ हो पाप, अन्तिमको कथा हो नि त। अघासुर पापकै स्वरूप हो, जो पापमा रम्दछ त्यही अघासुर, जसलाई पापै मात्रै मनपर्छ, अरूले धर्म गरेको पनि मन पर्दैन अनि पापै पाप देख्छ त्यो अघासुर। पाप गर्नमा सुख मान्ने व्यक्ति अघासुर, कति पटक पापी व्यक्तिको सुखमा बाँचेको देखिन्छ, त्यो पापको कारणले होइन, उसको पूर्व जन्मको पुण्य नभएको कारणले गर्दा पापै पापमा दुर्गन्धै दुर्गन्धमा यो जीवन उसको परिणति भएको हो, उसलाई कुनै पनि कुराहरूले हुँदैन। त्यस कारणले गर्दा सत्सङ्गले ज्ञानले भक्तिले मात्रै उसको जीवनमा सुन्दर फुल फुल्न सक्छ, सुन्दर आनन्द आउन सक्छ भन्ने कथाहरू आजको अध्याय प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ।
अब आजको कथा आजको समय पनि सम्पन्न भइसक्यो। जय श्री राधे, जय श्री कृष्ण। हार्दिक निमन्त्रणा भगवानलाई म भेट्दै छु। नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक संचार माध्यमबाट संगीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको जानकारी गराउँदछौ। मिति 2077 साल मंसिर महिनाको 8 गते देखि 15 गते सम्म, 2020 नोभेम्बर 23 तारिक देखि नोभेम्बर 30 तारिक सम्म। कथा वाचन नेपाली समय अनुसार मध्याह्न 12 बजेबाट दिउँसो 3 बजे सम्म, अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजे सम्म। कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी, सांगीतिक प्रस्तुतिहरू, लोकप्रिय भजन गायक राजु अधिकारी, सारेगमप की चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल, चर्चित तबलिस्ट रंगनाथ खनाल, कीबोर्डिस्ट गणेश सुब्बा, ऑटोपैड वादक संजीत साहा, संकल्पकर्ता पंडित प्रकाश डोढ़ारी, प्रत्यक्ष प्रसारण धर्मदर्शन यूट्यूब चैनल गुरु मंजरी समूह सिडनी ऑस्ट्रेलिया। इस महायज्ञ का सहयोगी संस्था वीजा पार्टनर, एक्सपोर्ट एजुकेशन, रियल एस्टेट पार्टनर रेस ग्रुप, myswayambar.com।